कहाँ गइन अरे के अरे भर्खर ठुली मम्मीले फोन हाल्नु भयो त मलाई कहाँ गइन अरे पागल भर्खर फोन आएर काटी कि पागल अनि यहाँ त आइखेलिन् ठुली मम्मी भनेको अघि नैबाट हो कहाँ गइछे भन्दै उहाँ उस गर्नुभएको थियो फोनै उठाउने भन्नुभएको थियो भनेर मेसेज भिडियो कल हानेर अनि इग्नोर भनेर मेसेज लेखेको मैले अनि त्यसपछि अनि मैले फोन हाने 38 मा मैले फोन हान्दाखेरि फोनै लाग्यो टेस्टेड गरितो बिहानैबाट हो रे भन्नु त ठुलो मम्मीले अनि कतै गयो अरे भनेको अनि आइ तिम्रो आइचेर भन्दै फोन हान्नु त भिडियो कल हानेर इग्नोर भन्दै परिचिनको लागि उनी हामीले म नम्बरमा फोन हानम मैले फोन हानेको त लागा गरे मैले फोन हान्छु उठाउँछु कि क्याच्ने अनि फोन हान्छु तिमीलाई ल उठाउ है ल ल ल ल अन्जु ल उठाइन न साइन एउटाले नम्बर स्विच अफ भन्छ एउटा सिम न अनि तपाईँ 447 326 स्विच अफ भन्छ मसँग त कुन नम्बर छ अनि तपाईँ 052 40 748 त मिलेन भन्नुभयो 98 447 34 326 हो र बिहान केही नि भएन यत्तिकै गयो कि हो बिहानैबाट म त आउली भनेको अनि त्यहाँ आइचेर भन्नु नि त ठुली मम्मीले फोन हालेर क्या नि हो ठुली मम्मीको नानी हो क्या हो एउटा स्विच अफ भन्छ नि मैले भिडियो कल हान्नु आइदिएको मलाई हिजो बेलुका हालेर मलाई यो फाइनेन्सको पठाइदिउँ त भनेर मैले पठाइदिएँ कि हान्नु आएर त तला भइदियो खाना खाना भइदिएँ अनि हान्नु आएर त अनि हानेर इग्नोर भनेर म्यासेज लेखेर पठाउनु आएर चाहिँ होइन अनि मैले के भनेपछि नि दिदीको भनेर आएर बनाउँदाखेरि फोन लाएर ट्याट मात्र गरो फोनै लान नि अनि त्यसपछि बिहान आऊ भनेको बेलुका आउँछु भने थिइन् त्यही हो अनि मलाई ठुली मम्मीले फोन हाल्नु त मलाई त म त दङ्गै परेँ क्या नि हो ठुली मम्मीको जाने हो क्या हो आऊ न त अनि जाम्ला हाम्रो कोठा आऊ अनि जाम्ला गर हामी त आऊ ल आऊ अब चाहिँ हाजिरहेको छु रुममा ढोका खोल्न जाऊँ के भन्नु अन्त तिमी घर खोल्नु है प्लिज हरे भन्दै आउने सबैलाई हजुर यहाँ आउँदो माथि यहाँ माथि आउँदो लाखा आऊ अनि जाऊ आऊ तिमी यहाँ से जाऊँ भनेर क्या क्या रे नि भाइ के भयो सुइगे खाइछ हानी रजिन पसेर छ त्यसमा फोन त हानी रजिन थाहा भएन अरे यो कहाँबाट खान्छ मैले बिहान खुवाएर कि भुँडी मम्मी भर्खरै के भन्दै फोन ओ म त डराएँ हिँडेर अब फोन
यहाँ छ ल मोबाइल ठुली मम्मीले मलाई फोन हाल्नुभयो इग्नोर भनेर लेखेर म्यासेज लेखेर छोडेको होइन अनि मैले फोन हाल्दा फोनै लान अनलाइन फोन नउठाएको अनलाइन फोन आएर उठाउने तिमी आऊ होइन लिएर पेन्टिङ मोडमा राखेर सबै यही बस्थ्यो खानु पकायो है होइन सक्सेसफुल भयो गाइस सुषमा गायब भएर नि आइलाई घर आइन ल गाइसहरू आइसक्यो प्राङ्क भएर प्राङ्क गर्ने माई गड ठुली मम्मीलाई सान्त्वना दिएर हामी इक्जाम बसिजान्छौँ कस्तो म हराउँदा कस्तो आज फेरि म नहाँसेको आज त दामी रमाइलो भयो गाइस प्र्याङ्क सक्सेसफुल म त हराइथिएँ एकछिन बाई बाई भन्दैन कस्तो भयो त्यति त भन्न कस्तो भयो कस्तो हरायो अन्त कस्तो भयो कहाँ गयो होला भन्ने सोच्यौ पहिला गएर ए बानी पहिला गयो भन्ने सोच्यो त मलाई के रे पुसा किन पहिला गयो भन्ने सोच्यो त मलाई कस्तो ए पता कि भाइ केही नभनी पता आँकी क्या सिधै ए भगवान् बाई बाई मलाई यो पठाऊ है बाई बाई